नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म अप्सरा गौतम। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रपति भण्डारीबाट राजनीतिक दल विभाजन सम्बन्धी ऐन संशोधन अध्यादेश जारी। दल विभाजन गरेर केन्द्रीय समिति वा संसदीय दलमा 40% संख्या भए पुग्ने। कोरोना महामारी विरुद्ध लड्न उच्च स्तरीय राजनीतिक संयन्त्र बनाउनु पर्ने विभिन्न दलहरूको प्रस्ताव। संयन्त्रको औचित्यता नभएको प्रधानमन्त्री ओलीको टिप्पणी। सरकारद्वारा हालसम्म देशभरि 33,500 भन्दा बढीको कोरोना भाइरसको नमूना परीक्षण। 5,936 जना क्वारेन्टाइनमा। कोरोना भाइरसको उद्गम चीनको वुहान कम जोखिमयुक्त क्षेत्र घोषित। विश्वमा कोरोना संक्रमितको संख्या 24 लाख नाग्यो। 1,65,000 भन्दा बढीको मृत्यु। र स्पेनको फुटबल क्लब रियल माड्रिडले आगामी सिजनमा 6 जना खेलाडीलाई बिक्री गर्ने। 6 जना खेलाडीलाई बेचेर 121 मिलियन युरो कमाउने रियलको योजना। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदले पास गरेका 2 अध्यादेश जारी गर्नु भएको छ। राष्ट्रपति भण्डारीले सोमबार राजनीतिक दल सम्बन्धी कानून र संवैधानिक परिषद सम्बन्धी कानून संशोधन गर्ने अध्यादेश जारी गर्नु भएको हो। राष्ट्रपति भण्डारीले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 र संवैधानिक परिषद सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 जारी गर्नु भएको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले राजनीतिक दल सम्बन्धी विद्यमान कानूनमा संशोधन गर्न अध्यादेश ल्याउने निर्णय गरेको थियो। यसअघि कानून अनुसार राजनीतिक दल विभाजन गर्न संसदीय दल र केन्द्रीय समिति दुवैमा 40% पुर्याउनु पर्ने व्यवस्था थियो। तर अब संशोधित कानूनमा केन्द्रीय समिति वा संसदीय दल मध्येकै एकमा 40% भए पुग्नेछ। मन्त्री परिषद बैठकले संवैधानिक परिषदको गण पूरक संख्या घटाउन पास गरेको अध्यादेश जारी भएसँगै अब विपक्षी दलका नेताले बैठक बहिष्कार गरे वा उपस्थित नभए पनि बैठक बस्न सक्नेछ। यसअघि संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, विपक्षी दलका नेता, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपसभामुख सदस्य रहने व्यवस्था थियो। प्रधानमन्त्री परिषदको अध्यक्ष रहने व्यवस्था छ। अहिले उपसभामुख पद रिक्त रहेकाले जम्मा सदस्य संख्या 5 छ। यस्तोमा विपक्षी दलका नेता नभए पनि बैठक बस्नेछ। सरकारले पार्टी विभाजन सम्बन्धी ल्याएको अध्यादेशलाई नेपाली कांग्रेसले बेमौसमी बाजाको संज्ञा दिएको छ। सरकारको पार्टी विभाजन गर्न केन्द्रीय समिति वा संसदीय दल मध्ये कुनै एउटामा 40% भए पुग्ने व्यवस्था सहित ल्याएको अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार नै जारी गरिसक्नु भएको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले ट्वीट गर्दै अध्यादेश ल्याउनुलाई बेमौसमी बाजाको संज्ञा दिनु भएको हो। शर्माले ट्वीटमा अहिले संसारकै मुख्य प्राथमिकता कोरोना भाइरसमाथि विजय हासिल गर्ने रहेको र नेपालका लागि पनि कोरोनामाथि विजय हासिल गर्नु नै प्राथमिकताको विषय भएको, अरू सबै गौण भएको उल्लेख गर्नु भएको छ। सरकार बाहेक अन्य राजनीतिक दलहरूले कोरोना विरुद्ध लड्न उच्च स्तरीय राजनीतिक संयन्त्र गठनको प्रस्ताव गरेका छन्। विभिन्न दलले उच्च स्तरीय राजनीतिक संयन्त्र गठन गरी सरकारलाई सघाउन सकिने भन्दै संयन्त्रको माग गरेका हुन्। स्वयं सत्तारूढ दल नेकपा भित्र पनि केही नेताले सबै दल सम्मिलित संयन्त्र गठन गर्दा राम्रो हुने सुझाव दिएका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले संयन्त्र गठन सम्बन्धी प्रस्तावलाई अस्वीकार गर्नु भएको छ। ओलीले संयन्त्रको औचित्यता नभएको जवाब दिनु भएको छ। दलहरूको प्रधानमन्त्रीको नेतृत्वमा उच्च स्तरीय राजनीतिक संयन्त्र गठन गर्दा कोरोना विरुद्धको लडाईँ लड्न सकिने निष्कर्ष छ। सरकारले हालसम्म देशभरि 33,500 भन्दा बढीको कोरोना भाइरसको परीक्षण गरेको जनाएको छ। सोमबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले उक्त जानकारी दिनुभएको हो। स्वाब परीक्षण, पीसीआर र र्यापिड डायग्नोस्टिक आरडीटी दुवै विधिबाट 33,562 नमूना परीक्षण भएको हो। प्रवक्ता देवकोटाका अनुसार हालसम्म पीसीआर विधिबाट 8,414 नमूना परीक्षण गरिएको छ भने आरडीटी विधिबाट 25,148 नमूना
परीक्षण गरिएको छ। नेपालमा 31 जनामा कोरोना संक्रमण देखिएकोमा अहिले देशका विभिन्न अस्पतालमा 27 जना कोरोना संक्रमित उपचाररत रहेका छन् भने 4 जना उपचारपछि निको भएर घर फर्किसकेका छन्। देशभरि 5936 जना क्वारेन्टिनमा रहेका छन्। उपत्यकामा 4 र उपत्यका बाहिर 107 सहित 111 जना आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरले भारत तथा तेस्रो मुलुकबाट आएर महानगरभित्र बसोबास गरिरहेका नागरिकहरूको कोरोना परीक्षणलाई तीव्रता दिएको छ। महानगरभित्र बसोबास गरिरहेका विदेशबाट आएका नेपाली नागरिक वा विदेशी नागरिकको र्यापिड डायग्नोस्टिक RDT विधिबाट परीक्षण थालिएको हो। सोमबार महानगरले वडा नम्बर 6, 7, 8 र 9 मा परीक्षण गरेको छ। महानगरले आइतबार 600 जनाको परीक्षण गरेको थियो। त्यसमा सबैको रिपोर्ट कोरोना नेगेटिभ आएको छ। विदेशबाट आएका नागरिकहरू सरकारको आग्रह अनुसार नै घरमै क्वारेन्टिनमा बसिरहेकाले शंका गर्नुपर्ने अवस्था नरहेको काठमाडौँ महानगरपालिका मेयर विद्या सुन्दर शाक्यको भनाइ छ। महानगरले प्रत्येक वडाहरूमा परीक्षण थाले पनि किटको व्यवस्थापन सहज नभएको काठमाडौँ क्षेत्र नम्बर 4 बाट निर्वाचित सांसद गगन थापाको गुनासो छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सबैजना संयम भएर लाग्नुपर्ने बताउनु भएको छ। सोमबार प्रेस विज्ञप्ति जारी गर्दै सभापति देउवाले कुनै पनि व्यक्तिको निश्चित आस्था र समुदायको भावनामा असर पर्ने ढंगले सरकार या कसैले पनि कुनै पनि कार्य नगर्न अपील गर्नु भएको छ। देउवाले विज्ञप्तिमा आजको चुनौतीपूर्ण घडीमा अनेक समुदाय, विभिन्न धर्मावलम्बी, सबै जाति, वर्ग र क्षेत्रलाई संयम र आपसी एकताका लागि अपील भएको छ। सबैको साथ र विश्वासले नै आजको संकटलाई पार गर्न सकिने देउवाको भनाइ छ। त्यस्तै सभापति देउवाले कोरोना भाइरस संक्रमणको जोखिम सामना गर्न परीक्षणको दायरा समुदाय स्तरमा तीव्र रूपले विस्तार गर्न पनि सरकारसँग अनुरोध गर्नु भएको छ। विज्ञप्तिमा देउवाले पर्याप्त स्वास्थ्य सामग्री एवं पर्याप्त राहतको बन्दोबस्त गरेर सरकारले परिस्थितिलाई थप असहज बन्नबाट रोक्नुपर्ने आवश्यकता रहेको पनि उल्लेख गर्नु भएको छ। जारी लकडाउनको आज 29औं दिनमा पनि अन्य दिन जस्तै काठमाडौँ उपत्यका सहित देशैभरका शहर बजार सुनसान छन्। सरकारले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि वैशाख 15 गतेसम्म देशैभर लकडाउन जारी राख्ने निर्णय गरेपछि विगत दिन जस्तै आज पनि काठमाडौँ उपत्यका सुनसान रहेको हो। सरकारले देशैभर लकडाउन घोषणा गरे यता दैनिक जीवन र सामाजिक क्रियाकलाप ठप्प छ। लकडाउनमा अत्यावश्यक काम र सेवा भने रोकिएको छैन। नागरिकहरूले लकडाउनको पालना गरेर घर बाहिर निस्किएका छैनन्। सुरक्षाकर्मी लकडाउन पालना गराउन सड़कमा खटिएका छन्। चोकचोकमा बसेर नेपाल प्रहरीले सवारी साधन र पैदल यात्रीको चेक जाँच गरिरहेका छन्। यसैगरी काठमाडौँ उपत्यका बाहिर पनि लकडाउनको कडाइका साथ पालना गरिएको छ। 77 वटै जिल्ला र 7 प्रदेशका शहर बजार सुनसान छन्। कोरोना भाइरस संक्रमणको जोखिमका कारण बन्द भएको आन्तरिक हवाई उडान खुलाउने विषयमा सरकारले गृह कार्य थालेको छ। वैशाख 18 गतेसम्म बन्द गरिएका आन्तरिक तथा बाह्य उडानहरू कहिले खुलाउने भन्ने विषयमा सरकारले गृह कार्य थालेको हो। सोमबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले देशभित्र कोरोना संक्रमणको अवस्था र छिमेकी मुलुकहरूको अवस्थालाई ध्यानमा राखेर हवाई सेवा सञ्चालनको निर्णय हुने बताउनु भयो। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सरकारले गत चैत्र 25 गते दोस्रो पटक 15 दिनको समय थप्दै वैशाख 18 सम्म अन्तर्राष्ट्रिय उडानहरू स्थगित गर्ने निर्णय गरेको थियो। आन्तरिक उडान पनि सोही समयसम्मका लागि बन्द गरिएका छन्। वीरगंज महानगरपालिकाका मेयर विजय कुमार सरावगीले कोरोना भाइरस संक्रमण नियन्त्रणमा संघीय र प्रदेश सरकारले सहयोग नगरेको आरोप लगाउनु भएको छ। सोमबार आयोजित पत्रकार सम्मेलनमा मेयर सरावगीले वीरगंजमा 3 जनामा कोरोना संक्रमण भेटेपछि प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतलाई जनकपुरमै गएर भेटे पनि छुट्टै कोरोना अस्पताल खोल्न चासो नदिएको बताउनु भयो। उहाँले गरीब परिवारलाई राहत वितरण गर्न समेत प्रदेश 2 सरकारले सहयोग नगरेको आरोप समेत लगाउनु भयो। सरावगीले महानगरपालिकासँग प्रदेश 2 सरकारले कोरोना नियन्त्रणका लागि कुनै समन्वय नगरेको समेत बताउनु भयो। उहाँले अहिलेसम्म 25 लाख दिने बाहेक प्रदेश र संघीय सरकारले केही सहयोग नगरेको उल्लेख गर्नु भएको छ। लकडाउनका कारण काठमाडौँ उपत्यकामा रहेका विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरूको पुनर्निर्माण रोकिएको छ। कोरोना भाइरस नियन्त्रण रोकथामका लागि गत चैत्र 11 गतेबाट जारी गरिएको लकडाउनका कारण सम्पदाहरूको पुनर्निर्माणको काम रोकिएको हो। भूकम्पले क्षतिग्रस्त सम्पदाहरूको पुनर्निर्माणमा खटिएका कामदारहरूले लकडाउनका कारण काम गर्न पाएका छैनन्। सरकारले राष्ट्रिय गौरवको आयोजनाहरूको निर्माण कार्य
मजदुरको सुरक्षाको प्रत्याभूति गरी काम सुरु गर्ने बताए पनि विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरूको पुनर्निर्माणको काम ठप्प छ। काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोका क्षेत्र, ललितपुरको पाटन दरबार क्षेत्र लगायतका कुनै पनि सम्पदाको पुनर्निर्माणका कामहरू भएका छैनन्। सम्पदा क्षेत्र सुनसान छन्। पाटन दरबार क्षेत्रभित्र रहेका कृष्ण मन्दिर, बंगलामुखी, भीमसेनको मन्दिर, कुम्बेश्वर लगायतका मन्दिरहरू बन्द रहेका छन्। नेकपा काठमाडौँ जिल्ला कमिटिले काठमाडौँभित्र लकडाउनको बेला खाना र बस्नको समस्या भएर कसैलाई पनि राजधानी नछाड्न आग्रह गरेको छ। लकडाउनका बेला राजधानी छाडेर बाहिरिने क्रम नरोकिएपछि नेकपा काठमाडौँले खाना र बस्नका समस्याले कसैले काठमाडौँ छाड्नु नपर्ने बताएको छ। सोमबार सार्वजनिक अपिल मार्फत नेकपा काठमाडौँ जिल्ला कमिटिले समस्यामा परेकाहरूलाई सम्पर्क गर्न आग्रह गरेको छ। नेकपाले आफ्नो टोलमा समस्या परेका व्यक्ति भेटिएमा उनीहरूको समस्या समाधानका लागि वडा, नगर र जिल्ला कमिटिहरूले समन्वय गर्ने समेत जानकारी दिएको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। नमस्कार, हामी माउन्टेन प्राइम न्यूजमा छौं। दर्शक, राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक दल विभाजन सम्बन्धी ऐन संशोधनका लागि सरकारबाट सिफारिस अध्यादेश जारी गर्नुभएको छ। मन्त्री परिषदको सोमबारको बैठकले दल विभाजन सम्बन्धी कानून संशोधन गर्ने निर्णय गरेको छ। अध्यादेश अनुसार दल विभाजनका लागि संसदीय दल र निर्वाचित केन्द्रीय सदस्य रहने व्यवस्था पनि भएको छ भने अध्यादेश अनुसार दल विभाजनका संसदीय दल र निर्वाचित केन्द्रीय सदस्य हुने व्यवस्था पनि गरिएको छ। राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 र संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधित अध्यादेश 2077 राष्ट्रपति भण्डारीले जारी गर्नुभएको छ। सोमबार दिउँसो मन्त्री परिषद बैठकले यी दुवै अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गर्नुभएको थियो। अब राजनीतिक दल सम्बन्धी ऐन संशोधन अध्यादेशमा पार्टी केन्द्रीय समिति वा संसदीय दल मध्ये एउटा 40%मा मत पुर्याएमा पार्टी विभाजन गर्न सक्ने व्यवस्था पनि गरिएको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा भने परिषद बैठक बस्नका लागि प्रमुख प्रतिपक्षी दलका नेता बिना नै संवैधानिक परिषदको बैठक बस्न र निर्णय गर्न सकिने व्यवस्था पनि भएको छ। यसरी आकस्मिक रूपमा दल सम्बन्धी अध्यादेश जारी भएपछि राजनीति एकाएक गरमाएको पनि छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजनलाई बाटो खोल्ने गरी सरकारले सोमबार अध्यादेश मार्फत राजनीतिक दल त्याग सम्बन्धी कानून संशोधन गरेको छ। सरकारले ल्याएको अध्यादेशले अब पार्टीभित्र अल्पमतमा परेका प्रधानमन्त्री ओलीलाई आवश्यक परे पार्टी फुटाउनका लागि बाटो पनि खोलिदिएको छ। राजनीतिक दल सम्बन्धी विद्यमान ऐनमा पार्टी फुटाउनका लागि केन्द्रीय कमिटी र संसदीय दल दुवैमा 40% सदस्य आवश्यक पर्दछ। तर नेकपाभित्र नै यति बेलामा यो विषय अलिकति विभिन्न विषयले टीका टिप्पणी पनि भइरहेको छ। संसदीय दलमा ओली पक्षको पकड बलियो रहेको प्रधानमन्त्रीले दावी गर्दै आउनु भएको छ भने प्रधानमन्त्री ओलीकै चाहना अनुसार सोमबार क्याबिनेटमा ल्याइएको अध्यादेशले पार्टी विभाजनका लागि संसदीय दलमा मात्र 40% पुर्याउँदाखेरि विभाजनले मान्यता पाउने प्रावधान पनि समेटिएको छ। अध्यादेशको यो प्रावधानले अब ओली समूहलाई पार्टी फुटाउन सजिलो भएको छ वा छैन, वा अध्यादेश नल्याएको भए पार्टीभित्र 40% नपुर्याउँदासम्मका लागि विभाजनले मान्यता पाउन सक्थ्यो वा सक्दैनथ्यो भन्ने प्रश्नहरू पनि यसबाट उब्जिन थालेको छ। केमा विकास देवकोटाको बाइट हाल्नु।
दर्शकबिन जारी लकडाउनको आज 29औं दिनसम्म आइपुग्दा सरकारले मुलुकभर 33,500 भन्दा बढी कोरोना भाइरसको परीक्षणको गरेको छ। सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले पीसीआर विधिबाट 8,414 वटा नमुना परीक्षण गरिएको जनाउनु भएको छ भने यसैगरी आरडीटी विधिबाट 25,148 नमुना परीक्षण गरिएको पनि जानकारी गराउनु भएको छ। पीसीआर विधिबाट गरिने परीक्षणको संख्या आजसम्म कुल 8,414 पुगेको छ। गत 24 घण्टामा 324 वटा पीसीआर भएका छन् देशभर। र्यापिड डायग्नोस्टिक टेस्टबाट गरिने परीक्षणको संख्या 25,148 पुगेको छ। गत 24 घण्टामा 3,019 वटा परीक्षण भएका छन्। कुल पीसीआर र आरडीटी विधिबाट गरिने परीक्षणको संख्या 33,562 पुगेको छ। आरडीटी सबै जिल्लामा सुरु भइसकेको अवस्था छ। त्यसैगरी प्रदेश नम्बर 1 मा हालसम्म 2,349 वटा, प्रदेश नम्बर 2 मा 3,238 वटा, बागमती प्रदेशमा 4,676 वटा, गण्डकी प्रदेशमा 3,751 वटा, त्यसैगरी प्रदेश नम्बर 5 मा 2,324 वटा, कर्णाली प्रदेशमा 3,232 वटा र सुदूरपश्चिम प्रदेशमा 5,578 वटा हालसम्म आरडीटीबाट परीक्षण भइसकेको छ। आजको दिनमा क्वारेन्टाइनमा रहने व्यक्तिहरूको संख्या 5,936 छ। आइसोलेसनमा रहेका बिरामीहरूको संख्या आज 111 छ, जसमध्ये उपत्यकाभित्र 4 जना हुनुहुन्छ भने उपत्यका बाहिर 107 जना हुनुहुन्छ। प्रधानमन्त्रीको नेतृत्वमा उच्च स्तरीय राजनीतिक संयन्त्र गठन गर्न दलहरूले सरकार समक्ष प्रस्ताव गरेका छन्। संयन्त्र मार्फत कोरोना विरुद्धको लडाईँ लड्न सक्ने निष्कर्ष निकालेका दलहरूले यस्तो प्रस्ताव गरेका हुन्। सत्तारूढ दल नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूले समेत महामारीसँग जुझ्न संयन्त्रको खाँचो भएको प्रस्ताव गरेका छन्। सत्तारूढ दलभित्रका नेतासहित अन्य दलले संयन्त्रको प्रस्ताव गरे पनि नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले संयन्त्रको औचित्य नभएको भन्दै प्रस्ताव अस्वीकार गर्नुभएको छ। विश्वका कुनै देशमा सरकारलाई मार्गदर्शन गर्ने, सरकारभन्दा माथि बसेर उच्च स्तरीय संयन्त्र बनाएर त्यस मार्फत सरकार गाइड गर्ने त्यस्तो कुनै पनि प्रकारको सरकार भएका ठाउँमा कहीँ संसारमा बनेको छ मैले पढ्दाखेरि त देखेको छैन। मैले गुगल सर्च गर्दा पनि भेट्दिनँ, अन्त पनि देख्दिनँ, म कहीँ पनि छैन। सरकार बनेपछि त्यो सरकारको कर्तव्य हो। महामारीसँग जुझ्न त्यति सजिलो छैन। सरकारको एक्लो प्रयासबाट पनि सम्भव छैन। सबै तह क्षेत्र लगायत आम नागरिकको सहयोगमा मात्रै यो सम्भव छ। कोरोना महामारी विरुद्ध लड्न राजनीतिक तहमा एउटै मोर्चा बनाउनु आवश्यक छ। यद्यपि विगतमा सर्वदलीय समितिका नाउँमा भएका चरम व्यतिथिका नजिर काफी छन्। विगतको गलत नजिर नदोहोर्याउने शर्तमा हो भने दलहरूको एकताबाट मुलुकको समस्या सल्टाउन सकिन्छ। विश्व जगतको लागि निकै चुनौती बनेको कोरोना महामारी विरुद्ध लड्न सरकार मात्रैले सम्भव नभएकोले उच्च स्तरीय राजनीतिक संयन्त्रको खाँचो भएको राजनीतिक विश्लेषकको सुझाव छ। यो उच्च स्तरीय विश्वव्यापी समस्या हो। त्यो पनि अब हाम्रो देशकै सन्दर्भमा चाहिँ भाग्यवश हामी कहाँ संक्रमण त्यति छैन र यसले आउने प्रभावहरू अब आउने छ नि त पछिल्लो प्रभावहरूसँग जुझ्नको लागि यो एउटा बनाउनु चाहिँ एक हिसाबले साह्रै राम्रो पनि हो। र त्यो कुन अभिप्रायले र त्यसको टर्म्स अफ रेफरेन्स के हुन्छ र त्यसले जनतालाई कसरी केन्द्रित भएर चाहिँ सेवा दिन्छ भन्ने चाहिँ अर्को मुख्य कुरा हो।
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रण गर्ने कार्य त्यति सहज छैन। कोरोना भाइरस रोकथामका लागि रणनीतिक योजनाको निर्माण सबै राजनीतिक दल, जनस्वास्थ्य विज्ञ र सरोकारवालाहरूको सहभागितामा उच्च स्तरीय राजनीतिक संयन्त्रको प्रस्ताव गर्नु सन्दर्भिक छ। तर विगतमा सर्वदलीय समितिमा भएका व्यतिथिहरूको समीक्षा गरी अघि बढ्न सकेमा प्रस्तावित संयन्त्र सरकारका लागि सारथी बन्न सक्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। हामी माउन्टेन प्राइम न्युजमा छौं। समाचार अझै बाँकी छन्, पालो भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौं। दर्शकवृन्द, कोरोना भाइरस नियन्त्रण गर्नको लागि सरकारले गरेको लकडाउनले गर्दा यतिखेर सर्वसाधारण तथा नागरिकहरूलाई दैनिक उपभोग्य वस्तुमा अभाव हुने चिन्ताले सताएको छ। खास गरी दैनिक काम गरेर आफ्नो छाक टार्ने मजदुर वर्गहरू बाँडेको भन्दै यतिखेर गुनासो आइरहेको छ। यस्तो विपदको बेलामा गरिएको खाद्यान्न कतिपय ठाउँमा गुणस्तरहीन भएको पाइए पनि खाद्यान्न उपलब्ध गराउनेमाथि कडा कारबाही आवाज समेत उठ्न थालेको छ। कोरोना महामारीको लप्टाले सबैतिर पोलिरहेको छ। सल्किरहेको बेला मानवीय जीवनको रक्षा पहिलो शर्त हो। मानव नै नरहे विकास उन्नतिको औचित्यता समाप्त हुनेछ। मानवलाई बचाउनु पहिलो शर्त हो भने संक्रमणको ज्वारभाटा उठिरहेको बेला रोगसँगै भोकको विरुद्ध लड्नु दोस्रो शर्त हो। विश्व जगत नै यही सवालमा घोत्लिरहेको छ। यस्तो विषम परिस्थितिको पहिलो निशानामा सामाजिक, आर्थिक, सांस्कृतिक, राजनीतिक पहुँचमा कमजोर वर्ग परेका छन्। यी वर्गका लागि रोग भोकबाट सुरक्षा गर्नु पनि पहिलो शर्त हो जनमुखी सरकारको। चैत 11 देखि मुलुक बन्दाबन्दी भएपछि समग्र आर्थिक सामाजिक पक्षहरू ठप्प छन्। यस्तो विषमताको बीचमा तल्लो वर्गका लागि रोग र भोक नै मुख्य चुनौती हो र छ। सरकारले पनि यी वर्गका लागि राहतको प्याकेज घोषणा पनि गरिसकेको छ। संघीय सरकारले प्याकेज घोषणा गरेको 4 हप्ता पुग्दैछ। तर ती लक्षित वर्ग हप्ता दिनको कहरपूर्ण याचनाबाट राहतको कुन्तुरो हात तपारे विडम्बना बल्ल तल्ल पाएको राहतको सामग्रीको कुन्तुरोमा पुगेको खाद्यान्न भेटियो। हप्तौंको भोकले तडपिएकाहरूको भोकमाथि भएको यो बदमाशी मानव सभ्यताका लागि लज्जा भन्दा अरू के हुन सक्छ? राहत वितरणको नाममा कुहेको खाद्यान्न वितरण गरेको दृष्टान्त कुनै एउटा स्थानीय तहको मात्रै होइन, दर्जन बढी स्थानीय तहले कुहेको खाद्यान्न वितरण गरेका छन्। राहत जस्तो अत्यन्तै संवेदनशील विषयमा सडेको खाद्यान्न खरिद गर्ने को हुन्? बिक्री गर्ने को हुन्? दुनियाँ बाँचौं र बचाउँ भनेर हार गुहार गरिरहेको बेलामा पनि कुम्ल्याउनका लागि कुहेको खाद्यान्न खरिद, बिक्री र वितरण गरिएको छ। यो जे गरिएको छ मानव समाजमा क्षम्य हुनै नसक्ने दुष्कर्म हुन्। विपत्तिमा पनि मानव स्वास्थ्यलाई यति धेरै खेलाची गर्नु कसरी क्षम्य होला? यो घडीमा मानवीय सेवा, उद्धार र परोपकार भन्दा अरू हुन सक्दैन। तर न्यूनतम मानवीयता गुमाएर भए पनि राहतमा गरिएको चरम बदमाशीमा राज्यले नजरअन्दाज गर्न सुविधा हुनु हुँदैन। संलग्नहरूलाई छानबिन गरी कानुनी कारबाही गर्न हिम्मत देखाउनु पर्दछ। महामारीको कालो बादल मडारिरहेको बेला विषयान्तर गर्न पनि खोजिएको छ। यसर्थ विपत्तिमा पनि भोकमाथि मजाक गरी कुम्ल्याउन खोज्नेहरूलाई कहिले उठ्नै नसक्ने गरी समाजबाट बहिष्कृत, कानूनबाट दण्डित गर्ने ल्याकत राज्यले देखाओस्। दर्शकवृन्द, कोरोना भाइरस जोखिमका कारण बन्द भएको आन्तरिक हवाई उडान खुलाउने विषयमा सरकारले गृह कार्य सुरु गरेको छ। वैशाख 18 गतेसम्म बन्द गरिएको आन्तरिक तथा बाह्य उडानहरू कहिले खुलाउने भन्ने विषयमा सरकारले गृह कार्य थालेको छ। सोमबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले देशभित्र
यो डिपार्चर हल प्रस्थान हल चाहिँ एउटा बन्दै थियो, त्यसलाई यही अवधिमा कम्प्लिट गरेका छौँ। अब त्यो सुरु पनि भइसकेको छ, त्यहाँ त्यसबाट चाहिँ प्रस्थान गर्नको निम्ति झन्डै 1300 देखि 1500सम्म प्यासेन्जर क्षमता भएको डिपार्चर हल पनि हामीले बनाएका छौँ। र यो अहिले कामहरू चाहिँ खास गरेर उडानहरू बन्द भएको कारणले पनि विशेष गरी काम गर्न सजिलो छ। तर मेटेरियलहरू त्यति सहज ढङ्गले उपलब्ध नहुने, अब श्रमिकहरू चाहिँ सहज ढङ्गले उपलब्ध नहुने जस्ता समस्या चाहिँ निर्माण व्यवसायीहरूले राख्नु भएको छ। हाम्रो तर्फबाट उहाँहरूलाई त्यसमा सहजीकरण हुन्छ। अर्कोतर्फ जहाजहरूको उडान बन्द भएको बेलामा काम हुँदाखेरि काम छिटो छरितो ढङ्गले हुने स्थिति छ, किनकि काम रोकिनुपर्ने अवस्था छैन, जहाजहरू नै रोकिएको छ, उडानहरू रोकिएको छ। र अब यो 18 गतेसम्म, वैशाख 18 गतेसम्म अन्तर्राष्ट्रिय उडानहरू बन्द छन्। त्यो बेलासम्ममा हामीले यो पार्किङ बे यसलाई कम्प्लिट गर्छौँ, जो अहिले निर्माण भएको छ यसलाई कम्प्लिट गर्छौँ। साथै 300 मिटरको जुन धावन मार्ग त्यो थप्ने काम पनि हामी कम्प्लिट गर्छौँ। काठमाडौँ महानगरले भारत तथा तेस्रो मुलुकबाट आएर महानगरभित्र बसोबास गरिरहेका नागरिकहरूको कोरोना परीक्षणलाई तीव्रता दिएको छ। महानगरभित्र बसोबास गरिरहेका विदेशबाट आएका नेपाली नागरिक वा विदेश नागरिकहरूको आरडीटी विधिबाट परीक्षण थालिएको छ। सोमबार महानगरले वडा नम्बर 6, 7, 8 र 9 मा परीक्षण गरेको महानगरका मेयर विद्यासुन्दर साक्यले जानकारी दिनुभएको छ। यस्तै महानगरले प्रत्येक वडाहरूमा परीक्षण थाले पनि किटको व्यवस्थापन सहज नभएको बताएको छ भने नेपाली कांग्रेसका सांसद गगन थापाले परीक्षण गरिएका वडाहरूका लागि किट माग्नका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा हार गुहार गर्नु नपरेको र चैत्र महिनाभित्र विदेशबाट आएका महानगरमा बसोबास गरिरहेकाहरूको नागरिकको परीक्षण सबैभन्दा मुख्य प्राथमिकता भएको पनि उहाँले बताउनु भएको छ। यसरी गर्ने कुरालाई किटको व्यवस्थापन गर्ने कुरा सहजतापूर्वक, आज यही किट ल्याउनको निम्ति हामीले स्वास्थ्य मन्त्रालयसँग चाहिँ हामीले त्यसको निम्ति हारगुहार गर्नुपर्ने जुन अवस्था भयो, यसले चाहिँ व्यवस्थापकीय हिसाबले यसको योभन्दा अगाडि त महानगरपालिका भर्खर सुरु गरेको छ। अरू वडाहरूमा गर्ने कुरा कति गाह्रो साह्रो होला भन्ने हामीलाई अहिले अगाडि नै एउटा खालको अप्ठ्यारो भएको छ। त्यसैले स्वास्थ्य मन्त्रालयले यहीँ काठमाडौँमा गर्ने कुराको त किटको निम्ति हामीले हारगुहार गर्नुपर्ने त होइन नि, सजिलोसँग आउनुपर्ने हो। ऱ्यापिड टेस्टमा नेगेटिभ पोजिटिभ देखियो, तर पिसिआर गर्दाखेरि नेगेटिभ देखियो भने हामी के भन्छौँ भने उक्त व्यक्ति अहिले सङ्क्रमित भएको अवस्था होइन, कुनै बेला सङ्क्रमित भएको हुनसक्छ। त्यसो अहिले भएको होइन भने हामी त्यो च्याप्टरलाई क्लोज गरिदिन्छौँ। मेरो भनाइ त्यो च्याप्टर क्लोज गर्नु हुँदैन, त्यसले हामी ठुलो कुरा मिस गर्न सक्छौँ। किनकि उहाँलाई जुन बेला सङ्क्रमण थियो, सङ्क्रमण भएको बेलामा उहाँले सम्पर्कमा आएको व्यक्तिहरूलाई सारेको हुनसक्छ। ऱ्यापिड टेस्टमा पोजिटिभ देखेको मान्छेको पिसिआर गर्दाखेरि नेगेटिभ आयो भने पनि उहाँ त जोगिनु भयो, तर उहाँले अरूलाई सारेको हुनसक्छ है भन्ने कुरा मानेर उहाँको सम्पर्कमा भएको व्यक्तिलाई पनि ल्याएर हामीले ऱ्यापिड टेस्ट गराइहाल्नुपर्छ। यो अहिलेसम्म यो प्रबन्ध गरिएको छैन। कतिपय कुरा चाहिँ नागरिकहरू आफूले पनि मद्दत गर्दैन, सरकारले चैत्र 1 गतेपछि आउनेहरूले गर्नुपर्छ भइसके पछाडि अब यसमा चाहिँ यो भोलिन्टरी आइदिनु पर्यो, थाहा पाएको मान्छेले बताइदिनु पर्यो। जस्तो अस्ति हामीले बुढालीगढ नगरपालिकामा गर्दा के देख्यो, कतिजना मान्छे आइदिनु फेरि दोहोऱ्याएर खोज्नु। त्यस्तो कुरामा चाहिँ यो सरकारलाई मात्र समुदायलाई मद्दत गरिदिनु पर्यो, नागरिकले मद्दत गरिदिनु पर्यो। यत्रो ठाउँ बनाएका छौँ, यत्रो मान्छेलाई आह्वान गरेको छौँ, यो यसरी गरेको कुरालाई उहाँहरूले पनि सहयोग गरिदिनु मात्र सम्भव हुन्छ। त्यसमा चाहिँ उहाँहरूको सहयोग पनि त्यस्तो शङ्का गर्नुपर्ने स्थिति छैन। तर जति पनि विदेशबाट आएर बसेका छन् उहाँहरूमध्ये पनि धेरै जसो सेल्फ क्वारेन्टाइनमा बसेका छन्। पहिला हामीले आह्वान गऱ्यौँ तपाईँले सेल्फ क्वारेन्टाइनमा बस भनेका थियौँ, त्यसैले उहाँहरूले पनि सरकारले गरेको अनुरोधलाई उहाँले मानेर सेल्फ क्वारेन्टाइनमा बसिरहेका छन्। अहिले पनि धेरैको चाहिने 14 दिन, कसैको 21 दिन आइसकेका छन्। तैपनि टोल छिमेकमा एउटा डर एउटा त्रास, बाहिरको मान्छे बाहिर गएर आएको मान्छे भने के हो साँच्चैकै कोरोना बोकेर आएको जस्तो कि एउटा भ्रम पनि परिरहेको हुनाले यो टेस्टले भ्रम पनि निवारण हुन्छ। जो बाहिरबाट आएको म पनि ठिक छु, मेरो कारणले समाज त्रसित हुनु पर्दैन भन्ने किसिमको एउटा विश्वास पनि दिलाउँछ। यदि साँच्चै कसैमा पोजिटिभ देखियो भने थप परीक्षणको लागि हामी फेरि त्यो अस्पतालमा पठाउँछौँ। हिजोसम्म झन्डै 650को हाराहारीमा हामीले टेस्ट गराइसकेका छौँ भने आज टेन्टेटिभ 200 जनाको हामीले लक्ष्य राखेर काम गरिरहेका छौँ। यति गरेर पनि कसैको छुटेको छ भने फेरि अर्को वडामा गरेर त्यहाँ पनि उहाँहरूले परीक्षण गराउन सक्नुहुनेछ। जसले चाहिँ म भोको रहने स्थिति आयो, लकडाउनको कारणले मैले अहिले काम गरेर खान सक्ने स्थिति भएन भनेर सम्बन्धित वडा कार्यालयमा उहाँले भन्नुभयो भने त्यसको सबैले पाइरहेछ, कोही पनि छुटेको छैन। हामी माउन्टेन प्राइम न्युजमा छौँ, पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ।
दर्शकवृन्द, कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि भन्दै महाकाली अस्पताल व्यवस्थापन समितिले पुराना उपकरणहरू सम्झौता बिना नै किनेपछि यतिखेर विवाद चुलिँदै गएको छ। गत चैतमा खरिद गरेको भेन्टिलेटर सहितका उपकरणमा बदमासी भएपछि अस्पतालले भेन्टिलेटर फिर्ता नगर्ने र नयाँ टेन्डर खोलेर नयाँ सामान ल्याउने तयारी गरेसँगै विवाद चुलिएको हो। विश्वभर फैलिएको कोरोना भाइरस संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि महाकाली अस्पतालले गत चैतमा खरिद गरेको भेन्टिलेटर सहितका उपकरणमा बदमासी भएपछि अस्पतालले भेन्टिलेटर फिर्ता नगर्ने भएको छ। आयातकर्ताले महाकाली अस्पतालमा पठाएको भेन्टिलेटर नमुनाको लागि मात्रै पठाएको भनेपछि अस्पतालमा आएको भेन्टिलेटरलाई फिर्ता नपठाउने र नयाँ टेन्डर खोलेर नयाँ सामान ल्याउने तयारी भइरहेको अस्पताल व्यवस्थापन समितिले जनाएको छ। अब यो भेन्टिलेटरमा हामीले फल्ट देखेपछि इन्जिनियर सरले पनि फल्ट भनिसकेपछि भनौँ न, किन भन्दाखेरि पुरानो भन्ने कुरा लगभग चाहिँ नै भयो होइन, प्रतिवेदनले पनि प्रश्न पारेको छ। अब हाम्रो भनेको के हो भनेपछि अब गएर यो न्युज 24 मा एउटा उनले शब्द अख्तियारको टोलीले गत बिहीबार अस्पताल प्रशासनबाट कागजात नियन्त्रणमा लिई भेन्टिलेटर खरिदबारे अनुसन्धान गरिरहेको छ। सामाजिक विकास मन्त्रालयका इन्जिनियर हरेन्द्र चटौतका अनुसार अनुगमन गर्दा केही त्रुटिहरू देखिएको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा यस्तो गैर जिम्मेवार कार्य गर्ने जोसुकै भए पनि कारबाही गर्नुपर्ने सरोकारवालाको भनाइ छ। हामीले चाहिँ यो आइसियु सञ्चालन गर्न यो वैशाख लास्ट जेठको पहिलो दोस्रो हप्ताभित्र सञ्चालन गरिसक्ने भनेर केन्द्रमा प्रदेशमा स्थानीय सरकार सबैसँग चाहिँ हामीले पहल गरेर एउटा माहौल मिलाएर चाहिँ जति बजेट चाहिन्छ डाक्टरहरू हामी पठाउँछौँ भनेर एउटा माहौल बनिरहेको बेलामा कञ्चनपुरका सेवाग्राहीहरूले पनि अस्पतालमा पुरानो भेन्टिलेटर पुगेकोमा आफूहरू निकै दुखित भएको र उपकरण खरिदमा बदमासी गर्नेलाई कानुनी दायरामा ल्याई कडा सजाय दिनुपर्ने बताएका छन्। जुन आशा चाहिँ हामी पलाएको थियो, अब महाकाली अस्पतालको भेन्टिलेटरको कुरा छ, त्यसलाई प्रत्यक्ष रूपमा हामीले कुरा गर्दाखेरि चाहिँ एकदम गलत भएको छ। किनभने देखिएको छ जुन रकम आएको छ त्यो रकम अनुसार सामान खरिद भएको जस्तो हामीलाई आम नागरिकलाई आभास भएको छैन। प्रतिवेदन अनुसार भेन्टिलेटर, पेसेन्ट सर्किट, स्ट्यान्ड र अक्सिजन पाइप मात्र रहेको पाइएको छ। भेन्टिलेटर सन् 2012-15 मा बनेको तथा भेन्टिलेटरको ट्रलीदेखि हुइलसम्म खिया लागेको, डिस्प्ले र नोब फोहोर भएको लगायतका त्रुटि भेटिएको प्रतिवेदनमा उल्लेख छ। आपूर्तिकर्ता कम्पनीका सञ्चालकहरूको हस्ताक्षर र छाप पनि नलगाई र सम्झौता नहुँदै सामान अस्पताल पुगेपछि घोटाला भएको आशंका गरिएको हो। माउन्टेन टेलिभिजनका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। कोभिड-19 को संक्रमणलाई रोकथाम गर्नका लागि सरकारले मुलुकलाई लकडाउन गरेको छ। यद्यपि दैनिक अत्यावश्यक सरसामग्री खरिद गर्नका लागि वा बाहिर निस्कनका लागि सवारी पासको सरकारले यी सेवाबाट उपलब्ध गराएको छ। कोरोना भाइरस संक्रमणको जोखिम मोलेरै भए पनि यति बेलामा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पास लिनेहरूको भिड भने रोकिन सकेको छैन। सरकारले भिडभाड बढेसँगै अत्यावश्यक कामका लागि अनलाइनबाटै यी पास लिनका लागि व्यवस्था गरिसके पश्चात स्थानीय प्रशासन भीडभाड बढ्दै गएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले पारिवारिक मृत्यु संस्कारका लागि बाहेक अन्य कामका लागि पास वितरण नगर्न भनेको थियो। पास वितरण नभएपछि अहिले कार्यालयमै आएर पास माग गर्नेहरूको संख्या बढेको हो। भीडका कारण कोरोना भाइरस संक्रमणको जोखिम बढेको छ। सोमबार दिउँसो पनि प्रशासन कार्यालय अगाडि यस्तै भीडभाड देखिएको छ। पास लिन आउनेहरू पनि मृत्यु संस्कारका लागि पास मागेको भने होइनन्। पास माग्नेहरूको आफ्नै बहाना छ। पासको लागि आएको, पासको लागि यहाँ ट्राभलमा म बस्छु, कलकट मेरो घर हो, यहाँ अत्यन्त जरुरी काम परेकोले जानु एकदम आवश्यक परेकोले बसाइ गाह्रो हो, विभिन्न कारणवश अब घर जानै पर्ने एकदम अत्यन्त जरुरी भएकाले पास लिन आएको। 54 जना हलपत्र छौँ भारी भन्ने काम गर्ने मजदुरहरू र हामीलाई सरकारले राहत हामीले दिएको यो एउटा किस्ता हामीलाई 5 किलो पायौँ। अब 10 किलो पनि दिने होला। अब त्यो राहत दिएर हामी यत्रो परिवार पाल्न सकिने। पासको लागि आयो। मेरो घर भनेर म कार्यालयबाट हो, कार्यालय कामको लागि पास चाहिने भएर यस्तो समस्या त मैले फिल गरेको छैन। भित्र लिएर जानुभएको छ। उहाँहरूले 1 बाई 1 गरेर बाहिर पठाउँछु भने लिएर जानु।
लकडाउन सुरु भएसँगै सरकारले अत्यावश्यक कामका लागि पास दिने व्यवस्था गरेको थियो। पास वितरण गर्दा लकडाउन उल्लङ्घन हुने र न्यूनतम सामाजिक दूरी कायम गराउन कठिन भएपछि अनलाइनबाटै ई पास लिने व्यवस्था गृह मन्त्रालयले गरेको थियो। तर काठमाडौँ जिल्ला प्रशासन कार्यालयले मृत्यु संस्कारको कामका लागि बाहेक अन्य कामका लागि ई पास नदिने बताएपछि अहिले कार्यालयमै आएर पास माग गर्नेहरूको भीड बढेको हो। भीड बढेपछि झनै थप संक्रमण बढ्ने जोखिम देखिएको छ। हामी माउन्टेन प्राइम न्यूजमा छौं। पालो भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ। हामी माउन्टेन प्राइम न्यूजमा छौं। दर्शकवृन्द, लकडाउनका कारण मुलुकभरका शैक्षिक संस्थाहरू यतिखेर पूर्ण रूपमा ठप्प भएका छन्। शैक्षिक संस्थाहरू बन्द भएपछि उपत्यका बाहिरका विद्यार्थीहरू आफ्नो घर जान पाएका छैनन्। लामो समय लकडाउन भएका कारण उनीहरूसँग भएको खाद्यान्नहरू पनि सकिन थालेपछि उनीहरूलाई सङ्कट पैदा भएको छ। यस्तो अवस्थामा कीर्तिपुर नगरपालिकाले लामो समयसम्म समस्यामा परेका लकडाउनका कारण समस्या परेका विद्यार्थीहरूलाई अनलाइन मार्फत राहत वितरण गरेको छ। नगरपालिकाले खाद्यान्न अभाव भएका विद्यार्थीहरूका लागि राहत वितरण गरिरहेको छ। नगरपालिकाले 5 केजी चामल र 1 केजी दालको राहत प्याकेट वितरण गरेको छ। नगरपालिकाले विद्यार्थीहरू बस्ने घरमा गएर नै राहत उपलब्ध गराएको छ। अनलाइनमा 459 जना विद्यार्थीहरूले राहतको लागि फारम भरेको नगरपालिकाले जनाएको छ। यहाँ रहेका सबै विद्यार्थीहरूको हामीले अनलाइन डाटा लिएका थियौँ र त्यो अनलाइनमा प्राप्त भएका करिब 459 जना हाम्रो सम्पर्कमा आएका छन् र उहाँहरूलाई हामीले त्यो घर घरमै गएर बाँड्ने चाहिँ आज हाम्रो चाहिँ कार्यक्रम थियो। त्यो अनुसार आज हामी करिब अरू अन्य छिटफुट पनि हामीले एउटा हार्ड कपी पनि वडाहरूमा आएका छन्। त्यसलाई समेटेर आज हामी करिब 600 विद्यार्थी भाइ बहिनीहरूलाई बाँड्ने कार्यक्रम चाहिँ रहन्छ। लामो समयको लकडाउनका कारण विद्यार्थीहरूसँग खाद्यान्न सकिएको र घरबाट पैसा आउन सकेको छैन। खाद्यान्न र पैसाको अभावमा भोकै बस्न बाध्य भएको अवस्थामा नगरपालिकाले गरेको सहयोगले विद्यार्थीको सङ्कट टरेको छ। अब यस्तो बेलामा, यस्तो सङ्कटको बेलामा चाहिँ यस्तो राहत दिएर चाहिँ हाम्रो लागि चाहिँ ठुलै कुरा जस्तो लाग्छ मलाई चाहिँ। यदि हामी अब यहाँ भइसकेपछि अब यति त गर्नु पर्ने नै थियो। जो सब पाइयो, अब ह्याप्पी नै छौँ हामी। विद्यार्थीहरूले लकडाउनमा राजधानी बस्नुभन्दा पनि घर फर्कन पाए हातमुख जोड्न समस्या नहुने बताउँछन्। उनीहरूले राहत सामग्री धेरै दिनसम्म नपुग्ने हुनाले घर पुर्याउने व्यवस्था गरिदिन नगरपालिकासँग आग्रह गरेका हुन्। नगरपालिकाले घर जाने व्यवस्था गर्यो भने चाहिँ गइन्छ हो सर। किन लास्ट टाइम पनि घर जान लाग्दाखेरि टिकट नभेटेर त्यो भिड थियो, अनि त्यो कोरोनाको त्यो अलिक सङ्क्रमण हुन्छ भनेर भिडमा जान डर लागेर खासमा टिकट काट्न नगएको हो। हामी मन लागेर चाहिँ नगएको होइन। अब फेरि पनि खुल्यो भने चाहिँ जाने भनेर बिचमा हामीले ट्राई पनि गरेको थियौँ, फेरि निर्णय उल्टियो, त्यही भएर जान पाइएन। जाने कोसिस त गरिरहेको तर खोइ खुल्या छैन। लकडाउनको समय लम्बिरहँदा विद्यार्थीहरूको दैनिकी असहज हुँदै गएको छ। एकातिर खाद्यान्न अभावको चिन्ता सताइरहेको छ भने अर्कोतिर परिवार उनीहरूको अवस्था बारेमा चिन्तित भइरहेको छ। सरकारले छिट्टै विद्यार्थीहरूको समस्या समाधानतर्फ ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट। बारामा हावाहुरी र असिना पानीले हजारौं हेक्टरमा लगाएको केरा खेती नष्ट भएको छ। बारामा असिना पानीका कारणले गर्दा 75% केरा नष्ट भएको र 40 करोड बराबरको क्षति भएको केरा तथा फलफूल व्यवसायी संघ बाराले जनाएको छ। हावाहुरीसँगै आएको असिनाका कारण बारामा हजारौं हेक्टरमा लगाइएको केरा खेती पूर्ण रूपमा नष्ट भएको छ। शुक्रबार र शनिबार राति वर्षासँगै आएको हावाहुरी र असिनाले जिल्लाको निजगढ, कोहबी नगरपालिका, जितपुर, सिमरा उपमहानगरपालिका लगायत विभिन्न स्थानमा केरा खेतीलाई पूर्ण रूपमा नष्ट गरेको हो। किसानले लगाएको केरा खेती कामै नलाग्ने गरी हावाहुरी र असिनाले नष्ट गरेको बारा निजगढ नगरपालिका 8 बस्ने किसान नानी सञ्जयले बताए। 1 बिघा 5 कट्ठामा केरा लगाएका उनले प्रति कट्ठामा करिब 4 लाख खर्च भइसकेको बताउँदै उनले आफूहरूको लगानी डुबेको दुखेसो पोखे। अहिले चाहिँ लगभग 35 लाखको तपाईँलाई चाहिँ मेरो तपाईँलाई अहिले क्षति भयो। तपाईँलाई चाहिँ
मेरो तपाईँलाई यो लगभग यो 5 बिघा मात्र छ तपाईँलाई त्यहाँ लगभग त्यहाँ 12 बिघा खेती त अब पुरै नै एउटै बाँकी छैन, अब खेती त पुरै सेटै भयो नि। हावाहुरीका कारण पसाउन लागेका पसाएका र निकाल्ने बेलाका केरामा क्षति पुगेको छ। हावाहुरीकै कारण एकै किसानको लाखौंको क्षति पुगेको छ। केही किसानले बोटको बीमा गरे पनि अधिकांश किसानहरूले बीमा गरेका छैनन्। त्यसैले किसानहरू चिन्तित छन्। यता उखुबाट पीडित अधिकांश किसानहरूले केरा लगाएको तर केरा खेती पनि हावाहुरी र असिनाले नष्ट गरेपछि यहाँका किसानहरू मर्कामा परेको अर्का किसान विनित नेउपानेले बताए। अब मान्न तरकारीहरू सबै नोक्सानी त धेरै नै भएको छ। अब सबै गर्दाखेरि अब मान्न सानटोलको धेरै नोक्सान भएको छ। कोरोना भाइरसका कारण लकडाउन झेलिरहेका बाराका किसानले नगदे बालीको रूपमा रहेको केरा खेतीबाट ठूलो आश गरे पनि खेतमा लगाइएको बाली नष्ट भएपछि के गर्ने नगर्ने भन्ने ठूलो चिन्तामा परेका छन्। यस जिल्लामा करिब 1100 बिघामा केरा खेती हुने गरेको बारा केरा तथा फलफूल व्यवसायी संघका अध्यक्ष एक बहादुर श्रेष्ठले बताउनुभयो। जिल्लामा रहेको 75% केरा खेती पूर्ण रूपले नष्ट भएको छ, जसको अनुमानित करिब 40 करोड 20 लाख बराबरको क्षति भएको उहाँले जानकारी दिनुभयो। कसरी जिउने अब त्यो ठ्याक्कै मुखमा आएको बाली र मान्छेले लिन्थ्यो त्यो चाहिँ र बिक्री गर्ने अवस्थामा र बालीबाट चाहिँ उत्पादन गरेर मान्छे किसानहरूलाई अहिले चाहिँ कसरी यता बन्द छ र उत्पादन नयाँ उत्पादन के अरे नयाँ चाहिँ लगाउन सक्ने स्थिति छैन र उत्पादन भएको बाली बिक्री गर्ने स्थिति छैन र बिक्री गरेको ठ्याक्कै मुखमा आएको बाली चाहिँ अहिले चाहिँ हावाहुरीले क्षति बनाउँछ अरे। किसानहरू धेरै मर्काउँछ, त्यति मर्काउँछ, यो चाहिँ सीमा छैन। सबै किसानहरूको रुवा भइसकेको छ। हावाहुरीले व्यापक क्षति पुर्याउँदा समेत निरीक्षणका लागि हालसम्म सरकारी निकाय र जनप्रतिनिधि नपुगेको स्थानीय किसानले गुनासो गरेका छन्। धेरै जनाले गाउँको समूह, सहकारी संस्था र बैंकबाट कर्जा लिएर केरा खेती गरेका छन्। केरा खेती पुरै बर्बाद भएपछि समूहबाट केरा खेतीका लागि लिएको ऋण कसरी तिर्ने भन्ने चिन्ताले किसानहरूलाई पिरोलेको छ। माउन्टेन टेलिभिजनका लागि बारा सहकर्मी श्याम गुप्ताको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। दर्शकवृन्द, तराईका गाउँ बस्तीमा मागेर जीवन गुजार्दै आएका लकडाउनको समयमा यतिखेर घुमन्ते परिवारलाई अहिले आफ्नो दैनिक छाक टार्न मुस्किल भएको छ। कोरोनाको प्रकोपका कारण घुमन्तेहरूलाई गाउँमा निषेध गरेपछि घुमन्ते परिवारलाई यतिखेर आफ्नो छाक टार्न धौधौ परेको हो। कोरोनाको त्रासका बीच महोत्तरीमा मागी खाने करोडी समुदाय भोके परेका छन्। महोत्तरीको बलुवा नगरपालिका 10 धमौरामा 2 दर्जन भन्दा बढी राउटे जस्तै घुमन्ते परिवार बस्दै आएका छन्। बस्तीमा माग्न जाँदा ढोका समेत खोल्न नमान्ने गरेको उनीहरूले दुःख व्यक्त गरेका छन्। कुनै कुनै स्थानीय बालबालिकाको माया लागेर टाढैबाट थोरै अन्न दिने गरेको र त्यसैका भरमा गुजारा चलाउनु परेको उनीहरूले बताएका छन्। ना हमारे घर पे चावल और दाल है, रात में हम सब खाना नहीं खाए, यही बात है। ना मुंह कान नहीं धो रहे भैया, साबुन लेके जा रहे हैं, भात अभी नहीं मिलेगा हमको। मांग चांग कर लाते थे, बाल बच्चा भी जाता है तो गांव में से वही मांग चांग कर लाता है। अभी के मौसम में कोई देवो नहीं करता है। अब वही जो नून रोटी मिलता है वही खा खा करके रहते, कभी चूल्ही बार के रहते, कभी भूखे रहते हैं। तेल नहीं है, नीमक नहीं है, मिर्चाई नहीं है, हल्दी नहीं है, प्याज लहसुन नहीं है, कहाँ से लावेंगे, कहाँ से खाएंगे गरीब आदमी। घुमन्ते जीवन बिताउँदै आएका उनीहरूसँग नेपालको नागरिकता भए पनि अहिले न कुनै सरकारी वा गैर सरकारी संस्थाहरूले उनीहरूको भोग र रोगलाई वास्ता गरेको छैन। कोरोनाको भयका कारण गाउँघरमा उनीहरूलाई निषेध गरिएपछि उनीहरू भोकै बसिरहेका छन्। संकटका बेला उनीहरूले सरकारसँग राहतको आशा गरेका छन्, तर अहिलेसम्म त्यो बस्तीमा राहत वितरण गर्नेहरूको आँखा पुग्न सकेको छैन। बस्तीका करिब आधा दर्जन बालबालिका र पुरुषलाई ठेउला देखिएको छ। पैसा नभएका कारण उपचार पनि गराउन सकेका छैनन्। यता जनप्रतिनिधिहरू राहतका लागि रकम छुट्याएको बताए पनि वितरण कहिले हुने हो भन्ने कुनै ठेगान छैन। हाम्रो त्यो नगरपालिकाले राहत बाँड्नेको लागि 1 हप्ताको टाइम लिएको थियो, त्यसमा 4 दिन सिधिसकेको छ। अब 3 दिन बाँकी रहेछ। 3 दिनभित्र हाम्रो नगरपालिकाले यदि राहत पठाएन भने त्यो वाडाबाट हामीहरू गर्ने गर्छौँ। राहतको त्यो पुरै बन्दोबस्त वाडाले गर्छ, किनभने अहिले पनि वाडाले 5 लाख रुपियाँ आफ्नो योजनाबाट नगरपालिकालाई दिएछ। त्यही पैसाले हामीहरू राहतको व्यवस्था गर्छौँ। रोगभन्दा पहिला भोकले मर्ने अवस्था आइसकेका छन्। यस्तो बेलामा यहाँका मेयर साहब र यहाँका वडा अध्यक्षले अहिलेसम्म कुनै राहत या त हेर्न पनि नआएका यहाँहरूको गुनासो छ।
यस्तो बेलामा अब सरकारको ध्यान जानु अति आवश्यक देखिन्छ। 72बाट माउन्टेन टेलिभिजनको लागि गोपाल झा। माउन्टेन प्राइम न्युजमा समाचारहरू अझै बाँकी छन्, पालो भएको छ विश्रामको। काठमाडौँका विभिन्न स्थानमा सञ्चालित तरकारी बजारमा उपभोक्ताहरूको भीड़ लाग्दा कोरोना संक्रमणको जोखिम बढेको छ। सरकारले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि 25 जना भन्दा बढी एकै ठाउँमा भेला नहुन आदेश जारी गरेको छ। तर काठमाडौँ उपत्यकामा सञ्चालित विभिन्न तरकारी बजारमा सयौंको संख्यामा तरकारी खरिद गर्नेको भीड़ हुने गरेको छ। सोमबार काठमाडौँको पुरानो बस पार्क, लैनसर, टुकुसा, तीनकुने लगायतका ठाउँमा रहेका तरकारी बजारमा उपभोक्ताको भीड़ लागेको थियो। तरकारी खरिद गर्दा उपभोक्ताले सामाजिक दूरी कायम गर्ने विषयलाई व्यवस्था गरेका थिए। बजारमा साबुन पानीले हात धुने व्यवस्था पनि गरिएको छैन। यस्तै सेनिटाइजरको प्रयोग पनि भएको छैन। अस्थायी बजारको रूपमा रहेका यस्ता तरकारी बजारमा उपभोक्ताको भीड़भाड़ अस्वाभाविक बढेकाले कोरोना संक्रमणको जोखिम बढाएको छ। सरकारले 2 साता अघि कालीमाटी तरकारी बजारमा भीड़भाड़ बढेको भन्दै उपत्यकाका विभिन्न 11 स्थानमा अस्थायी तरकारी बजार सञ्चालनमा ल्याएको थियो। यसबाहेक पनि व्यापारीले उपत्यकाका कतिपय चोकमा सडकमै तरकारी बिक्री गर्ने गरेका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनले कोरोना भाइरसको उद्गम स्थल वुहानलाई भाइरसको कम जोखिमयुक्त क्षेत्र घोषणा गरेको छ। चीनको स्टेट काउन्सिलको जोखिम मापदण्ड अनुसार पछिल्लो 14 दिनमा नयाँ कोरोना भाइरस नदेखिएमा कम जोखिम क्षेत्रमा पर्ने भएकाले वुहानलाई कम जोखिमयुक्त क्षेत्र घोषणा गरिएको हो। लकडाउन हटाएको 12 दिनपछि वुहान शहरलाई कम जोखिम भएको क्षेत्रमा राखिएको हो। गत डिसेम्बरमा वुहानमा पहिलो पटक देखा परेको कोरोना भाइरसबाट चीनमा 82,758 जनामा संक्रमण पुष्टि भएको छ भने ज्यान गुमाउनेको संख्या 4,632 पुगेको छ। विश्वमा कोरोना भाइरसबाट 1,70,000 भन्दा बढीको मृत्यु भइसकेको छ भने संक्रमितको संख्या 24,81,000 नागेको छ। सबैभन्दा बढी अमेरिकामा 7,27,000 संक्रमित हुँदा 42,500 भन्दा बढीको मृत्यु भइसकेको छ। अहिलेसम्म 6,46,000 भन्दा बढी कोरोना संक्रमित निको भएर घर फर्किएका छन्। इटलीमा 24,114 जनाको ज्यान लिइसकेको कोरोनाका कारण स्पेनमा 20,852, फ्रान्समा 20,265 र बेलायतमा 16,500 भन्दा बढीको मृत्यु भइसकेको छ। भारतमा 18,500 भन्दा बढी कोरोना संक्रमित भेटिँदा 592 जनाको मृत्यु भएको छ। अब पालो खेल समाचारको। स्पेनको फुटबल क्लब रियल म्याड्रिडले आगामी सिजनमा 6 जना खेलाडीलाई बिक्री गर्ने योजना बनाएको छ। यसअघि खेलाडी अनुबन्धनमा अघि रहँदै आएको रियल म्याड्रिडले लगातार दोस्रो वर्ष खेलाडी बेच्ने योजना बनाएको हो। रियल म्याड्रिडका प्रशिक्षक जिनेडिन जिदान पहिलो रोजाइका खेलाडीलाई अझै सशक्त बनाउन ग्यारेथ वेल्स, जेम्स रोड्रिगेज, लुकास भाक्वेज र मारियानो डियासलाई बिक्री गर्ने योजना बनाएका हुन्। रियल म्याड्रिडले त्यस बाहेक अन्य 2 खेलाडीलाई बेचेर क्लबको आर्थिक सङ्कट टार्ने योजनामा रहेको छ। अल्भारो ओड्रिजोला र नाचो फर्नान्डेजलाई पनि बेचेर रियल म्याड्रिड पुरै टोलीमा नयाँपन दिन चाहन्छ। कोरोना भाइरसका कारण विश्व फुटबल बजारमा ठूलो सङ्कट आउने निश्चित छ। रियल म्याड्रिडको बजार मूल्य पनि झन्डै 18% तल आउने अवस्थामा रियलले 6 जना खेलाडीलाई बेचेर 151 मिलियन युरो कमाउने योजना बनाएको हो। रियलले फ्रेन्स र जेम्स रोड्रिगेजका लागि 32 मिलियन, भाक्वेज र ओड्रिजोलाका लागि 16 मिलियन, मारियानाका लागि 13 मिलियन र नाचोका लागि 12 मिलियन मूल्य तोकेको छ। अब मौसम सम्बन्धी जानकारी।
यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति भण्डारीबाट राजनीतिक दल विभाजन सम्बन्धी ऐन संशोधन अध्यादेश जारी। दल विभाजन गर्न केन्द्रीय समिति वा संसदीय दलमा 40% संख्या भए पुग्ने। कोरोना महामारी विरुद्ध लड्न उच्च स्तरीय राजनीतिक संयन्त्र बनाउनु पर्ने विभिन्न दलहरूको प्रस्ताव। संयन्त्रको औचित्यता नभएको प्रधानमन्त्री ओलीको टिप्पणी। सरकारद्वारा हालसम्म देशभरि 33,500 भन्दा बढीको कोरोना भाइरसको नमूना परीक्षण। 5,936 जना क्वारेन्टिनमा। कोरोना भाइरसको उद्गम चीनको वुहान कम जोखिमयुक्त क्षेत्र घोषित। विश्वमा कोरोना संक्रमितको संख्या 24 लाख नाग्यो। 1,65,000 भन्दा बढीको मृत्यु। र स्पेनको फुटबल क्लब रियल मैड्रिडले आगामी सिजनमा 6 जना खेलाडीलाई बिक्री गर्ने। 6 जना खेलाडीलाई बेचेर 121 मिलियन युरो कमाउने रियलको योजना। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।